विद्युत प्राधिकरणको नाफा कागजी नाफा हो र विद्युत प्राधिकरणले नाफा देखाउनलाई डेडिकेटेड ट्रङ्क लाइनको विद्युतको महसुलको बिल गरेर नाफा देखायो। सम्पूर्ण डेडिकेटेड ट्रङ्क लाइनको बिलिङलाई व्यवस्थित गर्ने काम गरेर बिलिङ गरेका छौँ। विद्युत प्राधिकरण सरकारकै एउटा अङ्ग हो। विद्युत प्राधिकरण सरकारकै अङ्ग हो। सरकार प्राधिकरणले भए गरेका र सरकारले गरेका निर्देशन दिएका चिजहरू प्राधिकरणले पनि ग्रहण गर्नुपर्ने हुन्छ। तर हामीले कुनै सरकारको एगेन्स्टमा काम गरे जस्तो पनि लाग्दैन। सरकारले पनि यो चाहिँ विद्युत प्राधिकरणले नाजायज काम गर्यो भन्ने अहिलेसम्मको चाहिँ कुराबाट देखिँदैन। उहाँहरूले पनि पटक पटक छानबिन समिति गरेर गठन गरेर प्राधिकरणले लिनुपर्ने विषयहरूलाई लिनुपर्छ भनेरै पठाउनु भएको छ। क्याबिनेटबाटै दुइटै क्याबिनेटबाट आएको हामीले यसलाई यति यतिमै उ गरौँ। यहाँ हाम्रो एकदम कुनै कति दिनभित्र पूर्ण पर्ने जस्तै थिम्पूलेबाट एयरपोर्टको छ नि महिनौ दिन भइसक्यो त्यस्तो व्यस्त ठाउँ फेरि पर्यटकदेखि लिएर अन्तर्राष्ट्रिय भिआइपी सबै हिँड्ने ठाउँ त्यही महिनौ दिन भइसक्यो त्यो पुर्या छैन। कति दिनभित्र पूर्ण पर्ने मैले विषय अन्तर गरेँ है यो टिओडी र डेडिकेटेड ट्रङ्क लाइन भन्दा पनि पूर्णावलोकनमा उहाँ गइरहनु भएको हुन्छ। हामी पनि जान्छौँ विद्युत प्राधिकरण पनि हामी कति पैसा जम्मा गरेर अरबौँ रुपियाँ राखेर हामी पूर्णावलोकनमा गइरहेछौँ। विद्युत प्राधिकरणले जुन छुट बिल हामीले जारी गरेका छौँ उद्योगी साथीहरूलाई त्यो हाम्रो विनियम नियम कानुन सङ्गत हाम्रो हामीसँग भएको प्रमाणलाई राखेर उहाँहरूलाई छुट बिल जारी गरेका हौँ। छुट बिल जारी गरिसकेपछि विभिन्न निकायमा त्यो छलफल भएको छ। तपाईँहरूलाई पनि हामी एउटा बिल जारी गर्छौँ, सानो चिट हुन्छ, त्यो चिट अनुसार तपाईँहरूले बिल चाहिँ भुक्तानी गर्नुहुन्छ। हामीले उद्योगी साथीहरूलाई दिएको बिल भनेको रेगुलर महिनै पछि काटेको बिल जुन हाम्रो एम्पावरदेखि लिएर सबै सफ्टवेयरमा छ त्यो ऊर्जाको खपतको सबै प्रमाण हामीसँग छ। हामीले बिल काटेको भनेको त्यो डेडिकेटेडको प्रिमियम शुल्क थपेर त्यही इनर्जीमा बिल काटेको मात्रै हो। थप इनर्जी जेनेरेट गरेर थप बिल गरेको होइन, इनर्जी त्यही हो। पहिला 72 साल साउनमा कुनै इन्डस्ट्रीले 1000 युनिट खपत गरेको छ भने त्यही 1000 युनिटमा उहाँले नर्मल चार्ज तिर्नुभएको थियो, त्यही 1000 युनिटमा थप डेडिकेटेडको चार्ज हामीले लगाएको हो। 2.5 रुपियाँ 3 रुपियाँ थप भयो होला, तर इनर्जीमा हामीले थप केही पनि चलाउनु पनि सक्दैनौँ, चलाएका पनि छैनौँ। त्यसको प्रमाण हामीसँग हाम्रो एम्पावर भन्ने 20 वर्ष त्यसको चाहिँ डाटा रहन्छ, सबैमा त्यसको डाटा छ, त्यो अनुसार गरेका हौँ। अब मैले तपाईँको जवाब दिइहालेँ र उहाँहरूलाई दिएको बिल उहाँहरूले चित्त बुझेन भनेर उहाँहरू अदालत जानुभयो। धेरै जिल्ला अदालत उच्च अदालतमा यस्ता बिलको प्रमाण हामीले चाङका चाङ सबमिट गरेका छौँ। हामीले बाहिर उहाँहरूलाई सब्मिट गर्ने बाहिर गएर सब्मिट गर्ने कुनै निकायमा सब्मिट गर्ने होइन, त्यो बिलको प्रमाण अदालतमा सब्मिट गरेका छौँ। त्यो बिलको प्रमाण अदालतमा सब्मिट गरिसकेपछि अदालतले प्राधिकरणले गरेको बिल ठिक छ, यसमा अन्यथा भन्न मिल्दैन भनेर 90 मुद्दा उहाँहरूको खारेज गर्नुभएको छ। अब अघिल्लो चरणमा सार्वजनिक लेखा समितिमा करिब 2 वर्ष चाहिँ त्यो छलफल चल्यो। उपसमितिले 9 महिना छलफल चलाउनु भयो। सबै लिखित
र मौखिक बयान हामीले दिएका छौँ र त्यहाँ पनि हामीले सम्पूर्ण प्रमाण उहाँहरूलाई जम दिएका छौँ त्यहाँ पनि निर्देशन भएको छ अब त्यसपछि नेपाल सरकारले दुईटा उच्च स्तरीय छानबिन समिति गठन गर्नुभयो पहिलो 76 सालमा क्याबिनेटबाट नेपाल सरकार मन्त्री परिषदले 3 मन्त्रीको संयोजनमा अर्थमन्त्री ऊर्जा मन्त्री उद्योग मन्त्रीको संयोजनमा 3 सचिवहरूको समिति बनाउनु हो त्यो समितिले विस्तृत छानबिन गरेको छ त्यो समितिले विस्तृत छानबिन गरेर त्यो रिपोर्टहरू हामीले सबै सब्मिट गरेका छौँ अस्ति लाल आए पायो त्यहाँ पनि हामीले सबै सब्मिट गरेका छौँ अनि हाम्रो बोर्डले 2 कमिटी गठन गर्नुभयो त्यो 2 कमिटीले देशभरि गएर ठाउँ ठाउँमा गएर उहाँहरूले डाटा हेर्नु भएको छ छलफल गर्नुभएको छ अब अहिले चाहिँ सार्वजनिक लेखा समितिले माग्नुभयो त्यहाँ पनि हामीले जम्मा गरेका छौँ हामीले जम्मा गर्ने भनेको सम्बन्धित ठाउँमा हो मैले बजारमा आएर मलाई बिल चाहियो भनेर तपाईँलाई मिडियामा कराएको भरमा मैले बाहिर आएर सर सार्वजनिक मेरो बिल यो हो भनेर मैले भन्नुपर्ने बाध्यता छैन तर मैले बोल्ने ठाउँमा सार्वजनिक लेखा समितिमा बोल्ने ठाउँमा सबैमा हामीले त्यो प्रष्ट बनाइदिएका छौँ अस्ति मैले बोलेको सार्वजनिक समितिमा बोलेको हामीले देखाएका प्रमाणहरू त्यहाँ प्रष्ट छ त्यो हुनाले हामीले त्यो प्रमाण सम्बन्धित ठाउँमा मागेको ठाउँमा दिने हो र उहाँले प्रक्रियागत रूपमा जुन प्रक्रिया उहाँहरूले फलो गर्नु पर्थ्यो त्यो प्रक्रिया आउनुभएको भए ती पनि छलफल हुन्थ्यो उहाँले त्यो प्रक्रिया फलो गर्नुभएको छैन मैले बिल जारी गर्ने हो त्यो बिल तपाईँको बिल ठिक छैन भनेर हाम्रो विनियममा प्रष्ट व्यवस्था पुनरावलोकन समिति भन्ने छ त्यहाँ विज्ञहरू पनि हुन्छन् त्यो टिओडी के हेर्ने त त्यही विज्ञले हेर्ने होला नि त त्यो अदालतले पनि के भनेको छ भने त्यस्ता पुनरावलोकन समितिमा विज्ञले त्यो हेर्ने हो त्यहाँ हाम्रो बोर्ड मेम्बर पनि हुन्छ त्यो निकायमा उहाँहरू आउनुभएको छैन किन आउनु भएन उहाँहरूले नै जानु त्यसपछि हाम्रो नियमन आयोग छ नियमन आयोगमा 5% चाहिँ डिपोजिट गरेर उहाँहरू त्यहाँ पनि जान सक्नुहुन्छ त्यहाँ पनि उहाँ फर्मल्ली जानुभएको छैन विद्युत पुन हाम्रो विद्युत प्राधिकरण पुनर्वलोकन समितिमा उहाँहरूले सुरुमा 100% चाहिँ जम्मा गरेर आउनुपर्ने थियो उहाँलाई धेरै पैसा भयो भनेर हामीले 25%मा पनि झार्यौँ 25%मा झार्दा पनि उहाँहरू आउनु भएन केही उद्योगहरू आउनुभयो जस्तो डाबर नेपालले 100% राखेर आउनुभएको थियो हामीले निर्णय गरिदियौँ र यो त यो प्रक्रिया त यो ट्याक्समा यो यही प्रक्रियाले फलो गर्छ त तपाईँले ट्याक्स बुझेन ट्याक्स अफिसले तपाईँको यति ट्याक्स भनेर थप ट्याक्स आउनसाथ चित्त बुझेन भने त्यो पैसा जम्मा गरेर 100% राखेर पुनरावलोकनमा जानै पर्छ पुनरावलोकनमा उहाँ गइरहनु भएको हुन्छ हामी पनि जान्छौँ विद्युत प्राधिकरण पनि हामी कति पैसा जम्मा गरेर अरबौँ रुपियाँ राखेर हामी पुनरावलोकनमा गइरहेछौँ ट्याक्स फाइल गर्दाखेरि र त्यहाँबाट पनि निर्णय भयो भने आफ्नो पक्षमा आएन भने हामी राजस्व न्यायाधिकरणमा जान्छौँ उहाँहरू पनि त्यसरी नै जानुहुन्छ यो प्रक्रिया त थियो त यो प्रक्रियामा किन आउनु भयो त्यो चाहिँ उहाँहरूलाई सोध्ने कुरा हो त्यसले यो विषयमा अब उहाँहरूको बाध्यता होला केही होला त्यो भएको हुनाले यसलाई चाहिँ हाम्रो बिल ठिक छैन भन्ने विषय र हामीले किन चाहिँ त्यो प्रमाण दिएन भन्ने विषय धेरै ठाउँमा करिब 5 छलफल भएर सबै निर्णयहरू भइसकेको अवस्था हो मैले यति भने एउटा प्रश्न यसैमा थपे तपाईँले केही समय अगाडि संसदको सार्वजनिक लेखा समितिमा बोल्दा नै विवादमा रहेका विवादित उद्योगहरूका विवादित अवधिको
मैले कहिले पनि टिओडी मिटर त हामीसँग छैन भनेर बनाएको छैन, तपाईँले त्यो हेर्नु होला है। अदालतमा तपाईँले अदालतमा पेश गर्नुभएको भने एउटा मिडियामा एउटा पेपर भाइरल भइरहेको छ, त्यहाँ चाहिँ त्यो टिओडी जुन डेटा छ त्यो डेटा चाहिँ एक सालभन्दा बढी हामीसँग रहँदैन भन्ने खालको जवाब दिनु भएको रहेछ। त्यो त्यसो भए त्यो मिडियाले फेक बनाएको हो अथवा तपाईँले नै पेस गरेको त्यो के त्यो प्रमाण भनौँ न है त्यो डेटा एक साल रहेन भने एक साल अगाडि नै डाउनलोड गरे होला नि त होइन। एक साल अगाडि नै डाउनलोड भएपछि त त्यो डाउनलोड कपी त हामीसँग सफ्ट कपी हुन्छ नि त होइन। मैले छैन काहीँ पनि भनेको छैन, हामीले आवश्यक उहाँहरूको कुरा उहाँले सोध्नु भयो, आवश्यक विवरण दिएका छौँ। टिओडी होइन टिओडी आवश्यक पक्नु पर्नु आवश्यक टिओडीको आवश्यक विवरण। टिओडी डाउनलोड भनेको दुईवटा टाइपको हुन्छ, एउटा चाहिँ टिओडी डाउनलोड भनेको हाम्रो केही विषयहरू जुन हुन्छन् हाम्रो भोल्टेज करेन्टको अवस्था के छ त्यसको चाहिँ इन्स्टेन्टली डाउनलोड गर्ने, 10-15 मिनटभित्र डाउनलोड गरेर हेर्ने त्यो डाउनलोड हो। त्यसमा कैफियत केही देख्यो भने अनि त्यसपछि मात्रै प्रोफाइल डाउनलोड हुन्छ है। त्यो प्रोफाइल डाउनलोड भनेको चाहिँ हरेक आधा घन्टाको प्रोफाइल डाउनलोड हुन्छ, त्यो चेक गर्ने हो। त्यो 73 सालको विनियावलीमा हाम्रो प्रोफाइल डाउनलोड भनेर थिएन टिओडी डाउनलोड थियो। र 72 सालसम्म त हाम्रो 69-70 हाम्रो विनियावली थियो, त्यसमा टिओडी डाउनलोड भन्ने केही पनि छँदै थिएन। भए पनि हामीले टाइम टाइममा डाउनलोड गरेर राखेको विवरणहरू हामीसँग सुरक्षित थियो। र टिओडी डाउनलोडको विवरण भनेको हामीले वर्षको एकचोटि भनेका छौँ, हामीले 3-4 पनि गरेका हुन्छौँ। त्यो डाउनलोडको चाहिँ फिगर हुन्छ, त्यसमा चाहिँ कैफियत देख्यो भने मात्रै हामी प्रोफाइल डाउनलोड गर्ने। तर 77 आएर अहिले चाहिँ हामीले यो विवादहरू आएपछि प्रोफाइल पनि डाउनलोड राख्नुपर्छ भनेर हामीले पिडिएममा व्यवस्था गरेका छौँ। तर यति हुँदा पनि हामीसँग भएका प्रोफाइल सहितको टिओडी डाउनलोड हामीले गरेर पठाएका छौँ। र अर्को धेरै नचाहिने डकुमेन्ट पनि पठायो भन्ने चाहिँ सम्बन्धित डकुमेन्ट उहाँलाई सपोर्टको लागि पठाएको हो, सम्बन्धितै डकुमेन्ट हो, टिओडीले मात्रै उहाँहरूले बुझ्नुहुन्न। त्यहाँ लकसिट भन्ने हुन्छ हाम्रो सबस्टेसनमा लकसिट हुन्छ, हाम्रो 24 ड्युटी 12 महिना 24 सधैँ ड्युटी हुन्छ। र उनीहरूले 15 मिनट एक घन्टाको उहाँले रेकर्ड राख्नुहुन्छ, कुन फिडरमा कति करेन्ट गयो कति चाहिँ भोल्टेज आयो भन्ने 15 उनीहरूलाई चारजनालाई सिफ्टमा राख्ने कारणै त्यही हो, उनीहरू कामै त्यो चाहिँ त्यहाँ रेकर्ड गर्ने। त्यो रेकर्डको हामीसँग सफ्ट कपी छ, त्यो सफ्ट कपीको प्रिन्ट मात्रै 40,000 हो कि 50,000 प्रिन्ट आएको छ, हामीले त्यो पनि पठाइदिएको छौँ है, सफ्ट कपी है, त्यो मात्रै पनि आएको छ हामीले पठाइदिएको छ। र जम्मा गर्दाखेरि त्योसँग पनि उहाँलाई हेर्न सपोर्ट होस् भनेर हामीले चाहिँ यो हाम्रो एम पावर भन्ने सफ्टवेयर छ, एम पावरमा सबै रेकर्ड हुन्छ, बिलिङ गरेर आउना साथ हाम्रो एम पावरमा इन्ट्री हुन्छ, त्यो बिलिङ सिस्टम त्यहाँबाट आउँछ, जेनेरेट हुन्छ, त्यसको पनि सबै डाउनलोड हामीले पठाइदिएको छ। र यो हामीले पछिल्लो चरणमा गरेका बिलिङको कसरी गऱ्यौँ त्यसको प्रिन्ट एक्सेल सिट सबै पठाइदिएको छ। त्यो भएको हुनाले हामीले सपोर्टको लागि सम्बन्धित डकुमेन्ट नै पठाएको, अनावश्यक डकुमेन्ट हामीले पठाएका छैनौँ। र अदालतहरूबाट गरेका निर्णयहरूमा धेरै व्याख्या गरेको छ, 90 अदालतबाट भएका निर्णयमा व्याख्या गरेको छ, उहाँलाई सजिलो होस् भनेर त्यो अदालतको निर्णयहरू पनि हामीले 90 उहाँलाई फोटो कपी गरेर पठाएका हौँ। यो सम्बन्धित नभएर नपठाएको के अरे नभएको होइन, सम्बन्धित मात्रै पठाएको छ। होइन बिलको त मैले त्यो बिलको लागि त्यो टिओडीको जरुरतै पर्दैन,
बिल त हामीसँग इनर्जी डाटै छ त बिलको लागि प्रब्लमै छैन. बिल त हामीले हामीसँग भएकै बिलबाट चाहिँ डाटैबाट बिल गरेको हो. मैले अघिदेखि भने बिल छैन भन्ने कुरै होइन. तर उहाँहरूले भनेको मैले चाहिँ प्रयोग गरेको छ कि छैन 24 घन्टा अथवा 20 घन्टा लोड सेडिङको बेलामा मैले प्रयोग गरेको छ कि छैन भने चेक गर्न खोजे होला. त्यति मात्रै हो. त बिल बिल त बिलै हो नि. बिल त उहाँहरूले फेक भन्न मिल्दै मिल्दैन नि. कसैले पनि भनेको छैन. उहाँले त्यो गलत बुझाइ चाहिँ नहोस्. मैले लोड सेडिङको बेलामा होइन यो विषय त उहाँहरूले सोध्ने. हामीले जम्मा गरेका छौँ सहयोगको लागि. जब त्यो चाहिँ राम्रो होस् र यसलाई चाहिँ अनुसन्धानमा सहयोग पुगोस् भनेर पठाएका हौँ. त्यो त उहाँहरूको कुरा हो. यो सवाल जवाफको कारणले मागेको कुरा चाहिँ के थियो तपाईँहरूसँग भने यो विवादित अवधिको टाइम अफ डे यो थ्योरी मिटरको डेटा प्राधिकरणको तत्कालीन सञ्चालक भक्तबहादुर कुण्ड मनोज मिश्रको समितिको प्रतिवेदन माग गरेको थियो एउटा होइन. अर्को चाहिँ वितरण केन्द्र प्रमुखहरूलाई स्पष्टीकरण सोध्ने गर्ने निर्णय सोध्ने गर्ने निर्णय प्राधिकरणको सञ्चालक समितिले गरेकोमा यसको सम्पूर्ण जवाफ सहित पठाएका छौँ. मैले अघि नै भने यसलाई सहयोग पुर्ने सम्पूर्ण डकुमेन्ट पठाइदिएँ. फेरि पनि किन माग्नु पऱ्यो र भन्नु. धन्यवाद.